एक किस्म में नयाँ वर्षको उपलक्ष्यमा दाइले केही अब जाउँछ हजुर पारिवारिक हजुर रामघाट नयाँ वर्षको उपलक्ष्यमा हामी यस के यो के भन्छ यसलाई झरना के झरना धरनामा झमकट भयो खुसी लाग्यो आउँदा वर्षहरूमा यसै गरी रमाइलो गर्न पाऊँ भन्ने मेरो इच्छा र ख्वाइस छ र फेरि पनि हामी आइसै आएर रमाइलो गरेर जानेछौँ भन्ने मैले विश्वास राख्छु र आजको कार्यक्रम यति खानपिन साथ रमाइलो गरियो र दिदी बहिनी दाजुभाइ मिलेर आफ्नो फ्यामिली पिकनिक मनाइयो भोलिका दिनमा यसै पनि हामी झमकट भएर बस्नेछौँ भन्ने विश्वास साथ आज हामी यहाँबाट बिदा लिँदैछौँ धन्यवाद यो नयाँ वर्षको शुभकामना खुवाबाट नयाँ वर्षमा केही उपलक्ष्यमा केही हजुर हजुर दाइ अर्जुन दाइ अब केही दुई शब्द शुभकामना शुभकामना हजुर 2076 को शुभकामना हस् धन्यवाद दाइ हजुर अब यो नयाँ वर्षको उपलक्ष्यमा दुई शब्द रमाइलो छ होइन फ्यामिली टुर आइया छ रमाइलो छ यसै गरी हामी 2076 सालको उपलक्ष्यमा शुभकामना दिन सकिन्छ होइन साथीभाइ इष्टमित्र जेठानहरू दिदीहरू सासूहरू सबै आइरहेको छन् टाइम टाइममा यस्तै भइरहोस् भन्ने आशा गरिरहेको छ जयसम हजुरबाट अब केही ल के अरे नौ वर्ष 2076 सालको उपलक्ष्यमा हाम्रो के अरे दुधेनाको चाहिँ उबाट हामी सम्पूर्ण इष्टमित्रहरूलाई जुन पिकनिक कार्यक्रम भयो एकदम सफल भयो एकदम हामीले एकदम इन्जोय गऱ्यौँ फेरि पनि म हामी के चाहन्छौँ भने फेरि यस्तो कार्यक्रमहरू पुनः भइरहोस् भइरहोस् सम्पूर्णहरूमा चाहिँ नव वर्षले चाहिँ सुख समृद्धि सुस्वास्थ्य ल्याओस् यही शुभकामना व्यक्त गर्दछु हस् धन्यवाद गोविन्द दाई अब हजुरबाट केही दुई शब्द ठिक छ 2076 सालको नयाँ वर्ष मनाउनलाई हामी पारिवारिक एउटा जमघट जमघट गर्ने र रमाइलो गरौँ भनेर परिवारको सदस्यहरू भएर पुरन्धारामा आउँ भनेर आयौँ तर खासै गरी यो पुरन्धारा अब कसैको नेताहरूको कानमा पनि परोस् त्यति व्यवस्थित चाहिँ मान्छेहरू आउने पिकनिक स्पट भनेर जति प्रचार प्रसार गरिरहेको छ खासै त्यस्तो लागेन मान्छेलाई धेरै अप्ठ्यारो भयो यो चाहिँ कुनै स्पट पनि जस्तो पनि भएन है अब यातायातको समस्या त छँदैछ त्यसको अलावा पनि कहाँ के अड्डेर यहाँ खाने पकाउने ठाउँ पनि छैन केही पनि छैन है पार्किङको व्यवस्था छैन हरेक कुरा चाहिँ यो चाहिँ कसैले सुनिदिएपछि यो भिडियो त तरै पनि भाइरल हुन्छ भाइरल हुन्छ तरै पनि चाहिँ यो अलिकति व्यवस्थित गर्नुपर्ने जरुरी जस्तो देखियो आशा गरौँ अर्को वर्ष आउँदासम्म चाहिँ हामी जब सानो सानो कारहरू लिएर पनि आउन सक्ने पारिवारिक जमघट होस् भएको हुनाले अब जति दुःख कष्ट भए पनि रमाइलो भयो होइन अब हाम्रो सम्बन्धित निकायका जोइसा साहब हुन्छ यो पक्कै पनि यहाँको पहलमा सुधार हुनेछ भन्ने त्यस कारण अब आउँदा समय पनि हामीले फेरि अझ रमाइलो तरिकाले हामी यो पारिवारिक झमघट चाहिँ अब फेरि कन्टिन्युटी दिन पाऊँ भन्ने हजुर राम्रो होस् र नयाँ वर्ष 2076 को सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु हस् धन्यवाद अब फेरि दाइ हजुरबाट केही अरू के भन्न चाहन्छु भने यो हाम्रो पञ्चकुलेदेखि यता पुरन्धारा भनेर प्रत्येकको पिकनिक स्पट तर यति यहाँ खासै आउँदा मान्छेलाई अपेक्षा राखे बराबरको चाहिँ यहाँ
सुविधा मैले देखेन हजुर है तर भोलिको दिनमा अवश्य यस्तो चाहिँ हाम्रो यो पिकनिक स्पटहरू यस्तो यस्तो हुन्छ होला हैन अफिसर आएछ देखेन तर हामी नितान्त आजको दिनमा हामी हाम्रो फ्यामिली पिकनिक हजुर हाम्रा दिदीबहिनी भाइ ज्वाइँ साहब अथवा आफ्नो परिवारको पिकनिक आएको दिन रमाइलो त अवश्य नै भयो हजुर यस्तो भयो तर जस्तो हामीले सोचेको थियौँ त्यस्तो हामीले अफिसर आएको जस्तो चाहिँ भएन होइन आगामी अर्को साल आउँदा यस्तो हुन्छ होला तर पनि ठिक छ राज्य सरकारले गर्न नसके तापनि हामीले गर्ने आफ्नो फ्यामिली पिकनिक चाहिँ हामी मनाएर गयौँ हामी परिवार एकसाथमा भयौँ र भोलिका दिनमा आउँदो नयाँ वर्ष हुनसक्छ अथवा चाहिँ इच्छा लागेको जस्तो हजुर र हाम्रो इष्टमित्र सबै हाम्रो चेलीबेटी ज्वाइँ साहबहरू आएर जस्तो मैले जमघट भयो यसमा चाहिँ बहुत म खुसी छु आभारी छु हजुर भोलिका दिनमा फेरि है यस्तै प्रोग्राम हामी बनाएर जाउँ हजुर र यो यो चाहिँ यो गाउँपालिका चाहिँ अहिले हामीले के भन्दा कुन गाउँपालिका पर्छ यो अध्यक्षले पनि विचार गर्नुपर्ने पनि कुरा हो हजुर है र यहाँ जस्तो यस्तो टुरिस्ट एउटा स्थल जस्तो देखियो हजुर र यहाँको ठुलो साधन आउँदा र सहज रूपमा आउने वातावरण देखिएन र यस्तो आगामी दिनमा यहाँ चाहिँ सुधार हुनेछ भन्ने अपेक्षा राख्दै र आजको यस 2075 साल 76 साल गतेको सबैलाई शुभकामनासहित हाम्रा चेलीबेटी हाम्रा चाहिँ ज्वाइँ साहबहरू आफ्नो मित्रलाई शुभकामना प्रदान गर्दै होइन हजुर म अपेक्षा यो राख्दछु कि भोलिको दिनमा फेरि पनि हामी नयाँ वर्ष यसै उमङ्ग साथ मनाउनेछौँ भन्ने विश्वास राख्दै मेरो चाहिँ दुई शब्दहरू टुङ्गी आउँछ हस् धन्यवाद यहाँ हाम्रो ज्वाइँ साहब इन्जिनियर साहब हुसिन्छ अब यहाँ सम्बन्धित निकाय पनि भनौँ हाम्रो परिवारकै बिचमा अब यो बाटोको सम्बन्धमा के भनिबस्किन्छ हजुरले आउने वर्षमा हामीले आशा राख्छौँ कि हामीले गाडी गुड्काएर हिँडसम्मै ल्याउन पाउँछौँ कि पाउँदैनौँ आगामी सालमा हामी प्रयास गर्नेछौँ सम्बन्धित निकायमा कुरा चाहिँ पुऱ्याउनेछौँ र यहाँ जुन कुराहरू उठाएछ कुराहरू छ त्यो सम्बोधन गर्ने प्रयास हामीबाट गर्नेछौँ हजुर र सम्बन्धित गाउँपालिका र प्रदेश स्तरबाट यो पुरन्धारा छहरामा एउटा चाहिँ राम्रो पिकनिक स्पटको सम्भावना देखिन्छ र यसको लागि हामीले चाहिँ आफ्नो पहलबाट र सम्बन्धित निकायको म आफ्नो व्यक्तिगत प्रयासबाट पनि मैले प्रयास गर्नेछु र हजुर अरू अन्य के अरे निकायहरूबाट र अन्य माध्यमबाट पनि यसमा चाहिँ पहल हुनेछ भन्ने धन्यवाद अभिषेक बदा केही दुई शब्द नयाँ वर्षमा मलाई खासै भन्न त आउँदैन हजुर अब के भनौँ फेरि भने नयाँ वर्षको सबैजना धेरै धेरै शुभकामना अनि रकम हस् धन्यवाद सिन्धु दिजु अब दुई शब्द नयाँ वर्षको उपलक्ष्यमा केही भनिभएको छ हजुरले हजुर अब आदरणीय फाजु हजुरको चाहिँ के छ यस विचारमा यो विषयमा यहाँ जुन कुराहरू आए हजुर यसमा हजुरको राय के छ ल सबैलाई पहिला 2076 सालको पावन अवसरमा शुभकामना र प्रगति होस् सबैको ह्याप्पी लाइफ र हेल्दी लाइफ होस् भन्ने मैले मान्यता राख्दछु र यो एउटा पिकनिक सपोर्ट बन्ने सम्भावना भरपूर छ र यहाँ सबै सम्भावनाहरू छ र यहाँ हाम्रो इन्फ्रास्ट्रक्चर नभएको अवस्था महसुस भयो र हामीले गाडी ल्याउने र यहाँ बस्ने व्यवस्था पनि देखिएन र आशा गर्छौँ कि अर्को दिन आउने हाम्रो यस्तै फ्यामिली गेट टुगेदर जो एकदमै रमाइलो हुँदैछ र रमाइलोका साथमा यो वर्षको सुरुवात हुनेछ भन्ने आशा राख्दैछु र अर्को वर्ष यहाँ आउँदाखेरि हाम्रो इन्फ्रास्ट्रक्चरमा कुनै पनि शिकायत नआउला भन्ने मैले आशा राख्दैछु धन्यवाद हजुरको आशा पुरा होस् र हामी पनि के आशा गर्दछौँ भने यहाँ चाहिँ एउटा राम्रो पिकनिक स्पट बन्न सकोस् धन्यवाद हजुर हस् धन्यवाद सान्दीजु नयाँ वर्षमा कुनै दुई शब्द नयाँ वर्ष 2076 सबैलाई चाहिँ धेरै धेरै शुभकामना सबै भेला भयो रमाइलो भयो खुसी लाग्यो राम्रो हुँदैछ रमाइलो हस् धन्यवाद उदा ओ दिजु महारानी दुई शब्द अब नयाँ वर्षको उसमा हजुर
धन्यवाद महारानी. अब महारानी वर्षको सबैलाई शुभकामना. हस् धन्यवाद मुवा नयाँ वर्षको मेरो हुन्छ छोराले भन्ने ल अब के भन्नु हजुर सबलाई शुभकामना नयाँ वर्षको हजुर यति रमाइलो गर्दैछ म झनै रमाइलो गर्छु ल हजुर हस् धन्यवाद. रमाइलो भयो फुवाले त भन्छ ल हजुर अब हजुर सबैलाई यता भइसक्यो किन अब यहाँ हाम्रो गृह मन्त्रालयदेखि होम मिनिस्टर हुन्छ मन्त्रालयबाट आजको दिनमा कुनै दुई शब्द जाओस् भन्ने आशा राख्दैछु. नयाँ वर्ष 2076 सालको शुभकामना यति भन्न चाहन्छु. हस् धन्यवाद श्रीमतीज्यू. आशा राख्दछु नयाँ वर्षमा कुनै शिकायत नहोला र खाने पिने र श्रीमतीको भरपूर सहयोग पाइनेछ भन्ने आशा राख्छु. धन्यवाद श्रीमती. आइसा दिजु दुई शब्द जाओस् नयाँ वर्षको उपलक्ष्यमा. नयाँ वर्षको हजुर शुभकामना सबैलाई. हजुर धन्यवाद. केही भन्ने अब महारानी अब नयाँ वर्षको उपलक्ष्यमा केही दुई शब्द जाओस्. 2076 को हार्दिक मङ्गलमय शुभकामना. हस् धन्यवाद. अब यहाँ धेरै रमाइलो हुँदैछ त्यसैमा मैले चटपटी बनाउँदै झन् रमाइलोपन बढाउँदैछु. थ्याङ्क यू. ओके त आशा गरौँ कि सालभरिमै यस्तो चटपटी खान पाइयोस् भनेर. दिजु हजुरबाट अब यहाँ हामी सीता दिजुसँग कुरा गर्दैछौँ. हजुर 2076 सालको सबैलाई शुभकामना. हजुर सधैँभरि यस्तै गरी रमाइलो गर्न पाइयोस् पाइयोस् सबैको सहयोग पाइयोस् हजुर अपेक्षा राख्दछु. सधैँभरि सुख शान्ति रहोस् रहोस् सबैलाई सुख शान्ति होस्. हस् धन्यवाद दिजु. अब हजुर दिजु आइसा माथि अब अब यता भइसकेको छ कि छैन. हस् थ्याङ्क यू. अरू केही साक्षी के तमन्ना केही भन्ने हो. थ्याङ्क यू. पब्जी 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 प्लेयरहरू यहाँ जमघट भएको छ. केही दुई शब्द धन्यवाद धन्यवाद. पब्जी ब्यान भइजाओस्. अब अब हामी हेमा दिजु गइरहेछ. दिजु यहाँ राम्रो रोस्ट बनाउन लाग्छ त. अब दुई शब्द जाओस् नयाँ वर्षको उपलक्ष्यमा. 2076 सालको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण सबैजनालाई होइन. स्वास्थ्य एकदम दीर्घायुको उत्तरोत्तर प्रगति पनि हुँदै जाओस् अनि नयाँ वर्ष सधैँ यसै गरी रमाइलो भएर जाओस्. हजुर मैले रोस्ट पकाउँदैछु सबैलाई आशा गर्छु सबैलाई मन पर्ने परोस्. हजुर अनि यहाँ चाहिँ अलिकति छहारीको चाहिँ आवश्यक जस्तो लाग्यो लाग्यो हजुर. यसको व्यवस्था यहाँका समितिहरूले गरिदिए सबभन्दा राम्रो हुने थियो. हस् धन्यवाद. त्यही भन्दै अब नयाँ वर्षको टुङ्गाउँछु है. हस् धन्यवाद दिदी. अब अब राधा दिजु कहाँ गइस त. ए हुन्छ राधा दिदी ए आइस्यो ए गुरु केही दुई शब्द यहाँ आउन केही नयाँ वर्षमा. नयाँ वर्षको शुभकामना छ हजुरहरूले सबलाई. हजुर अब अर्को साल चिसो पनि आउने. ए ए हस् धन्यवाद दिजु आइस्यो. दिजु भन्छु अहिले किनकि हजुर नै अब दिजुलाई किन छोड्यो.
सबलाई शुभकामना छ जय एकदम हस् धन्यवाद हस् हेप्पी न्यू इयर 2076